द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, सीमान्त उपयोगिता ह्रासको नियम। सीमान्त उपयोगिता ह्रास नियम भनेको कुनै व्यक्तिले वस्तु वा सेवाको उपभोग गर्दै जाँदा प्रत्येक अतिरिक्त एकाइबाट प्राप्त हुने अतिरिक्त उपयोगिता घट्दै जान्छ भनी पुष्टि गर्ने अर्थशास्त्रको एक अवधारणा हो। यसलाई एउटा सानो उदाहरणबाट प्रश्न पार्न सकिन्छ। मानव एउटा तिर्खाएको व्यक्ति एक गिलास पानी पिउँदा अत्याधिक सन्तुष्टि प्राप्त गर्दछ। यसैगरी अर्को गिलास पानी पिउँदा पहिलेको भन्दा कम सन्तुष्टि प्राप्त गर्छ। यसैगरी प्रत्येक थप इकाइ उपभोग गर्दै जाँदा उपयोगिता घट्दै जान्छ र एक निश्चित बिन्दुमा पुगेर शून्य हुन्छ, अर्थात् त्यो व्यक्तिको सन्तुष्टि शून्यमा पुगेको छ। यदि अझै पनि सो व्यक्तिले थप इकाइ उपभोग गर्यो भने उसको उपयोगिता ऋणात्मक हुन पुग्छ। यसैलाई नै सीमान्त उपयोगिता ह्रास नियम भनिन्छ। यसको मान्यताहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा छ रेसनालिटी, विवेकशीलता। 2 नम्बरमा छ डिमिनिसिङ मार्जिनल युटिलिटी, घट्दो सीमान्त उपयोगिता। तेस्रो नम्बरमा छ इन्डिभिजिबिलिटी अफ गुड्स, वस्तुको अविभाज्यता। चौथो नम्बरमा छ कन्स्टेन्ट मार्जिनल युटिलिटी अफ मनी, मुद्राको स्थिर सीमान्त उपयोगिता। सीमान्त उपयोगिता ह्रास नियमलाई तालिकाबाट प्रश्न पार्न सकिन्छ। प्रस्तुत तालिकामा फर्स्ट कलममा वस्तुको इकाइ दिएको छ भने सेकेन्ड कलममा टोटल युटिलिटी दिएको छ र लास्ट कलममा मार्जिनल युटिलिटी दिएको छ। यदि कुनै उपभोक्ताले 1 गिलास पानी खाँदा मार्जिनल युटिलिटी 10 युटिल्स बराबर प्राप्त गर्दछ, त्यसैगरी दोस्रो गिलास पानी खाँदा 8 युटिल्स बराबर उपयोगिता प्राप्त गर्छ। यसैगरी क्रमशः 3, 4, 5, 6 गिलास पानी खाँदा मार्जिनल युटिलिटी क्रमशः 6, 4, 2, 0 प्राप्त गर्छ। अर्थात् जसरी वस्तुको इकाइ बढ्दै गएको छ त्यसैगरी सीमान्त उपयोगिता पनि घट्दै गएको देखिन्छ र एक निश्चित बिन्दुमा पुगेर शून्य भएको छ। अझै पनि उसले थप युनिट उपभोग गर्यो भने सीमान्त उपयोगिता नेगेटिभ हुन पुग्छ। साथै टोटल युटिलिटी पनि क्रमशः 10, 18, 24, 28, 30, 23, 28 देखिन्छ। अर्थात् जति जति वस्तुको उपभोग बढ्दै जान्छ त्यसरी नै टोटल युटिलिटी पनि क्रमशः घट्दो दरमा वृद्धि भएको छ र एक बिन्दुमा पुगेर स्थिर भएको देखिन्छ। त्यस पश्चात पनि वस्तुको उपभोग नरोकिएको अवस्थामा टोटल युटिलिटी बिस्तारै घटेको देखिन्छ। यसलाई प्रस्तुत रेखाचित्रबाट पनि देखाउन सकिन्छ। जस्तै लेफ्ट साइडमा टोटल युटिलिटीको रेखाचित्र रहेको छ भने राइट साइडमा मार्जिनल युटिलिटी रहेको छ। यस रेखाचित्र अनुसार कुनै व्यक्तिले क्रमशः 1, 2, 3, 4, 5 र 7 गिलास पानी खाँदा त्यसको मार्जिनल युटिलिटी क्रमशः 20, 16, 12, 8, 4, 0 र -4 भएको देखिन्छ। टोटल युटिलिटीको रेखाचित्रलाई हेर्दा 1, 2, 3, 4, 5 गिलाससम्म टोटल युटिलिटी क्रमशः बढ्दै गएको देखिन्छ। 5औं र 6औं गिलास पानी उपभोग गर्दा टोटल युटिलिटी स्थिर भएको देखिन्छ। त्यसैगरी 7औं गिलाससम्म आइपुग्दा टोटल युटिलिटी क्रमशः घटेको देखिन्छ। अर्को छ एक्सेप्सन अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, जस अन्तर्गत 1 नम्बरमा छ होमोजिनियस युनिट्स, समरूपी इकाइहरू। उपयोगिता ह्रास नियम लागू हुनका लागि उपभोक्ताले माग गरेको वस्तुको सम्पूर्ण इकाइहरूको रूप, रङ्ग, आकार, तौल, गुण आदि समान हुनु पर्दछ। अर्थात् एउटै वस्तुका समरूपी इकाइहरू हुनुपर्छ। दोस्रो नम्बरमा छ कन्टिन्युटी, निरन्तरता। यो नियम लागू हुनको लागि उपभोक्ताले वस्तु तथा सेवाको उपभोग लगातार रूपमा गर्नुपर्छ, अन्यथा यो नियम लागू हुन सक्दैन। निश्चित समयावधिभित्र नै वस्तु तथा सेवा उपभोग गर्नुपर्छ। लगातार रूपमा वस्तुको उपभोग नगरिएमा उपयोगिता बढ्नुको सट्टा घट्न जान्छ, जुन सीमान्त उपयोगिता ह्रास नियमको विपरीत हुन्छ। तेस्रो नम्बरमा छ सुइटेबल साइज अफ युनिट्स, उपयुक्त इकाइ। उपभोक्ताले उपभोग गर्ने वस्तु अति सानो वा अति नै ठुलो हुनु हुँदैन। अति सानो जस्तै पानीको थोपा, चिनीको दाना आदि र ठुलो वस्तु भनेको जस्तै एक पटकमा धेरै वस्तु उपभोग गर्दा त्यसबाट प्राप्त हुने सीमान्त उपयोगिता घट्नुको सट्टा बढ्दै जान्छ। तसर्थ उपभोग गरिने वस्तुको इकाइ उपयुक्त किसिमको हुनुपर्दछ। चौथो नम्बरमा छ रेसनल कन्ज्युमर्स, विवेकशील उपभोक्ता। सीमान्त उपयोगिता ह्रास नियम लागू हुनको लागि उपभोक्ताहरू विवेकशील हुनुपर्छ, तर यो मान्यता पूर्ण रूपमा सही मान्न सकिँदैन। जस्तै धूम्रपान, मद्यपान, मदिरा सेवन गर्ने व्यक्तिहरू आफूले पहिलो पटक सो वस्तु प्रयोग गर्दा भन्दा थप इकाइ वस्तु प्रयोग गर्दा त्यसबाट प्राप्त उपयोगिता घट्छ भन्ने मान्यतालाई गलत प्रमाणित गर्छन्।